प्रभुलाई स्वागत गर्ने मुख्य कुरा के हो? प्रभु येशूले भन्नुभयो, मेरो भेडाले मेरो स्वर सुन्छ। अनि मध्यरातमा आवाज आयो, हेर दुल्हा आइपुगे, भेट्न जाओ। प्रकाशको पुस्तकले अगमवाणी गरेको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु। यदि कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म भित्र आउनेछु, उसँग खानपान गर्नेछु र उसले मसँग खानपान गर्नेछ। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो कान हुनेले सुनोस्। आमेन। परमेश्वरको आवाज सुन्नु नै प्रभुलाई स्वागत गर्ने मुख्य कुरा भने यी अगमवाणीहरूले देखाउँछन्। परमेश्वरको आवाज सुन्नु एकमात्र उपाय हो। त्यो सही हो त। तर धेरै विश्वासीहरू पादरीहरूले बाइबल जान्ने र सधैँ व्याख्या गर्ने भएकाले तिनीहरू नै यस्तो महत्त्वपूर्ण कुराको लागि द्वारपाल हुनुपर्छ भन्ठान्छन्। त्यसैले तिनीहरूले प्रभु फर्किनु भएको गवाही सुने पनि त्यसलाई जाँच गर्दैनन् र परमेश्वरका वचनहरू सत्यता हुन् भनेर बुझेर पनि अझै बेवास्ता गर्छन्। त्यस्ता मानिसहरूले परमेश्वरमा विश्वास गर्छन् कि पाद्री वर्गमा? प्रभुको आगमनबारे हामीले कसको कुरा सुन्नुपर्छ? हामीले परमेश्वरको आवाज सुन्ने कि पास्टरहरूको? मैले मेरो विश्वासमा यो कुरा बुझिनँ। आँखा चिम्लेर पास्टरको कुरा सुने र प्रभुको पुनरागमनको स्वागत गर्ने मौका झन्डै गुमाए। तपाईले कसरी पत्ता लगाउनु भयो? म मेरो अनुभवहरू बताउनेछु। अति राम्रो। जुन 2017मा जर्मनीका सिस्टर लिउ र ब्रदर डुवानलाई फेसबुकमा भेटे। हाम्रो सञ्चार मार्फत तिनीहरू नम्र र भरपर्दा रहेका, बाइबलको शुद्ध बुझाइ र ज्ञानवर्धक सङ्गति भएका पाएँ। मैले धेरै सिकेँ। हामीले केही भेलाहरू गऱ्यौँ र मैले पहिले नबुझेका धेरै सत्यता सिकेँ, जस्तै साँचो विश्वास र साँचो पश्चाताप के हो, परमेश्वरलाई पछ्याउनु र समर्पित हुनु के हो, मानिसलाई पछ्याउनु र नतमस्तक हुनु भनेको के हो, प्रभु येशूको विरोध गर्ने फरिसीहरूको सार र जड, परमेश्वरको आवाज कसरी सुन्ने र स्वागत गर्ने आदि। यसबाट मैले धेरै पोषण पाए जस्तो लाग्यो र यसले मेरो हृदय उज्यालो बनायो। परमेश्वरलाई धन्यवाद। एउटा भेलामा ब्रदर डुवानले बाइबलका केही पदहरू पढे। जसरी चट्याङ एक भागमा चम्कदा अर्को भाग पनि उज्यालो हुन्छ, मानिसको पुत्र उनको दिनमा त्यस्तै हुनेछन्। तर सुरुमा उहाँले कष्ट भोग्नु र यस पुस्ताद्वारा इन्कार गरिनुपर्छ। उनले भने आखिरी दिनहरूमा प्रभु पुनः मानिसको पुत्र भएर देहधारी बन्नुहुन्छ र यो अगमवाणी पूरा भएको छ। प्रभु देहधारी सर्वशक्तिमान परमेश्वर भएर फर्कनु भएको छ र उहाँले सत्यता व्यक्त गर्दै परमेश्वरको घरबाट न्यायको काम थाल्नु भएको छ। उहाँले मानव जातिलाई शुद्ध पार्ने र मुक्ति दिने सत्यता व्यक्त गर्नुभएको छ र यो पूर्वबाट चम्किरहेको ज्योति जस्तै छ र यो पूर्वको ज्योति हो। हजुर, यो सुनेर म अलि छक्क परेँ। मैले सोचेँ, प्रभु येशू पहिले नै फर्कनुभयो? अनि पाद्रीले भनेका कुरा याद आयो। परमेश्वर देहमा फर्किनु भएको पूर्वीय ज्योतिले मात्र गवाही दिन्छ। यसलाई विश्वास गर्नु हुँदैन, किनभने प्रभु येशू मात्र ख्रीष्ट हुनुहुन्छ। त्यसपछि म साँच्चै अधीर भएँ र ब्रदर डुवानको सङ्गतिमा ध्यान दिन सकिनँ। मैले सोचेँ, पास्टरहरूले प्रभुको सेवा गर्छन् र बाइबललाई राम्ररी जान्दछन्। तिनीहरूलाई यस्तो कुराबारे सबै थाहा हुनुपर्छ। त्यसैले म पहिले उनीहरूलाई सोध्छु। म त्यो आइतबार मण्डली गएँ र पास्टरलाई सोधेँ। अनि उनले भने, तिनीहरूले गर्ने प्रचार मूल्यवान होला, तर तिनीहरू प्रभु देहधारी सर्वशक्तिमान परमेश्वर भएर फर्किनु भएको भन्छन्। त्यो सम्भव छैन। प्रभु येशू मात्र देहधारी परमेश्वर हुनुहुन्थ्यो। तिनीहरू मानिसमा विश्वास गर्छन्। तिनीहरूको मण्डलीलाई चिनिया कम्युनिस्ट सरकारले दमन गर्छ र पूर्वीय ज्योतिमा विश्वास गर्नु प्रभु येशूप्रति घात हुन्छ। यो सुनेर मेरो मनमा डरको तरङ्ग फैलियो। मैले सोचेँ, यस्तो कुरा हो भने सिस्टर लिउ र ब्रदर डुवान प्रभुबाट टाढिएको हुनुपर्छ। मलाई तिनीहरूको शङ्का लाग्यो र सतर्क हुन थालेँ र उनीहरूसँग भेट्न चाहिनँ। तर प्रभु येशू फर्किनु भएको तिनीहरूको गवाहीबारे सोच्दा म हिचकिचाएँ। यदि यो सत्य थियो र मैले त्यो हेरिनँ भने प्रभुले मलाई निकाल्नुहुन्न र? अवश्य। तर फेरि यदि सर्वशक्तिमान परमेश्वर नै देहधारी परमेश्वर हुनुहुन्छ भने किन पास्टरले यसलाई स्वीकार गर्दैनन्? मैले सोचेँ, पास्टरले बाइबलको बारेमा जान्दछन् र म भन्दा बढी बुझ्छन्। त्यसैले बहकिनबाट बच्न म यी कुराबाट टाढा बस्नुपर्छ। तर घर आइपुगेपछि
मैले साँच्चै बेचैन र असहज महसुस गरेँ। म दुखी थिएँ र मलाई उदास महसुस भयो। मैले प्रभुलाई प्रार्थना गरेँ, हे प्रभु, मैले आज पास्टरको कुरा सुने र अब सिस्टर लिउ र ब्रदर डुवानलाई शङ्का गर्दैछु। मलाई पूर्वीय ज्योतिबारे जाँच्न डर लाग्छ। प्रभु, म तपाईँको पुनरागमनको लागि तृषित छु, तर गलत बाटो लिएर धोका दिन्छु कि डर छ। मैले के गर्नुपर्छ मलाई साँच्चै थाहा छैन। कृपया ज्ञान र मार्गदर्शन दिनुहोस् ताकि सही र गलत जान्न सकौँ। आमेन। मेरो प्रार्थनापछि मैले बिस्तारै शान्ति प्राप्त गरेँ र सिस्टर लिउसँगको एउटा सङ्गति याद आयो। परमेश्वर सर्वोपरि हुनुहुन्छ र सबै कुरा उहाँको वचनमा आधारित हुनुपर्छ, विशेष गरी साँचो मार्गको अनुसन्धान जस्तो महत्त्वपूर्ण कुराको लागि। सही हो। यदि हामीले अरूको कुरा मात्र सुन्यौँ भने, हामी मानिसलाई विश्वास गरेर पछ्याउँछौँ भने प्रभुको मार्गबाट टाढा हुनेछौँ। ठ्याक्कै त्यो सही हो। म आत्मसमीक्षा गर्न थालेँ। जब मैले प्रभु फर्किनु भएको सुने, मैले सुरुमा प्रभुको इच्छा खोजिनँ वा प्रभुले यसबारे के भन्नुहुन्छ वा यो परमेश्वरबाट आएको हो होइन भन्ने हेरिनँ। बरु मैले पास्टरको आराधना गरेँ र कुरा सुने। त्यो त प्रभुको इच्छा होइन। सही यो हो। त होइन। हरेक भेलामा म सर्वशक्तिमान परमेश्वरका मण्डलीका सदस्यहरूसँगै थिएँ। तिनीहरूको सङ्गति अन्तर्दृष्टिपूर्ण र बाइबल अनुरूप थियो र परमेश्वरको इच्छाबारे तिनीहरू स्पष्ट थिए। मैले केही भेलाबाटै पहिले नबुझेका सत्यता बुझेको थिएँ अनि मलाई परमेश्वरसँग नजिकिएको र मेरो विश्वास बढेको महसुस भयो। यो उहाँबाट आएको र पवित्र आत्माको काम थियो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। तर मण्डलीमा पवित्र आत्माको काम वा सत्यताको पोषण छ छैन भनी हेरिन। मैले पास्टरलाई बाइबलको राम्रो ज्ञान भएको सोचेँ, त्यसैले प्रभु फर्कनु भएको छैन भन्दै उनको विश्वास गरेँ। सर्वशक्तिमान परमेश्वरको मण्डलीमा आत्माको काम रहेकोमा म विश्वस्त थिएँ, तर मैले त्यसमा जाँचबुझ गरिनँ। के त्यो पास्टरमाथिको विश्वास थिएन र? त्यो कसरी परमेश्वरमा विश्वास गर्नु वा पछ्याउनु थियो? त्यो सही हो। प्रभुले काम गर्नुभएको समयबारे मैले सोचेँ। मन्दिरमा परमेश्वरको सेवा गर्ने मुख्य पुजारी, शास्त्री र फरिसीहरू सबैलाई धर्मशास्त्र र नियमहरू राम्रोसँग थाहा थियो, तर तिनीहरूले प्रभु येशूलाई मसीहको रूपमा चिनेनन्। बरु उन्मत्त भई उहाँको विरोध र निन्दा गरे र उहाँलाई क्रुसमा टाँगे। त्यो सत्य हो। बाइबलको राम्रो ज्ञान हुनु भनेको परमेश्वरलाई चिन्नु जस्तै होइन र यदि पास्टरको कुरा आँखा चिम्लेर सुने भने त्यो परमेश्वरको इच्छा विरुद्ध हुने मैले बुझेँ। हो। मैले निर्णय गरेँ सिस्टर लिउ र ब्रदर डुवानसँग भेटिरहनेछु र सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु हुनुहुन्छ भने स्वीकार्नेछु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अर्को भेलामा मैले मेरा दुविधाहरू उनीहरूलाई बताएँ। ब्रदर डुवानले भने, सर्वशक्तिमान परमेश्वरको मण्डलीले व्यक्तिमा विश्वास गर्छ भनेर तपाईँको पास्टरले भनेको कुराको कुनै आधार छ? के उनले सर्वशक्तिमान परमेश्वरका वचन पढेका वा काम जाँचेर हेरेका छन्? के मण्डलीको निन्दा र उहाँको प्रतिरोध गर्न डराउँदैनन्? त्यो सही हो। फरिसीहरूले प्रभु येशूलाई एउटा साधारण व्यक्ति भने। तिनीहरूले उहाँको सत्यता सुनेनन्, विरोध र निन्दा गरे र षड्यन्त्र गरी परमेश्वरलाई क्रुसमा टाँगे र उहाँको दण्ड पाए। हो नि। आजका पास्टरहरूले सर्वशक्तिमान परमेश्वरका वचनहरू परमेश्वरका आवाज हुन् होइनन् भनेर हेर्दैनन्, बरु इन्कार र निन्दा मात्र गर्छन्। फरिसीहरूले पनि त्यही गल्ती गरेका होइनन् र? हो। निश्चय नै। त्यसपछि ब्रदर डुवानले भने, सर्वशक्तिमान परमेश्वर नै देहधारी परमेश्वर र फर्कनु भएको प्रभु येशू हुनुहुन्छ भन्ने कुरा धार्मिक संसार वा सरकारी स्वीकृतिबाट निर्धारित हुँदैन। हामीले सर्वशक्तिमान परमेश्वरका वचनहरू सत्य हुन् कि होइनन् र उहाँले परमेश्वरको काम गर्नुहुन्छ कि हुन्न हेर्नुपर्छ। यो नै मुख्य कुरा हो। हो नि। हो त। देहधारणको बारेमा राम्रोसँग व्याख्या गर्न ब्रदर डुवानले परमेश्वरका वचनका खण्ड सुनाएका थिए। हामी पनि सँगै पढौँ। धेरै राम्रो हुन्छ। त्यो देहधारण परमेश्वर देहमा देखा पर्ने घटना हो। परमेश्वरले सृष्टि गरिएको मानव जातिका बीचमा देहको प्रतिरूपमा काम गर्नुहुन्छ। त्यसकारण परमेश्वर देहधारी हुनका लागि उहाँ सुरुमा देह, सामान्य मानवता सहितको देह हुनुपर्छ। यो सबैभन्दा आधारभूत शर्त हो। वास्तवमा परमेश्वरको देहधारणको तात्पर्य
भनेको परमेश्वर देहमा जिउनुहुन्छ र काम गर्नुहुन्छ। परमेश्वर उहाँको सारमा नै देह बन्नुहुन्छ, मानिस बन्नुहुन्छ भन्ने हो। देहधारी हुनुभएका परमेश्वरलाई ख्रिस्ट भनिन्छ। त्यसैले मानिसलाई सत्यता दिनुहुने ख्रिस्टलाई परमेश्वर भनिन्छ। यसबारे केही अत्युक्ति छैन, किनभने उहाँमा परमेश्वरको सार छ र परमेश्वरको स्वभाव छ र उहाँको काममा बुद्धि छ जुन मानिसले पाउन सक्दैन। आफैलाई ख्रिस्ट भन्ने तैपनि परमेश्वरको काम गर्न नसक्नेहरू ठगहरू हुन्। ख्रिस्ट पृथ्वीमा परमेश्वरको प्रकटीकरण मात्रै हुनुहुन्न, तर उहाँ मानिसको बीचमा आफ्नो काम गर्ने र त्यसलाई पूरा गर्ने क्रममा परमेश्वरले धारण गर्नुहुने खास देह पनि हुनुहुन्छ। यो कुनै पनि मानिसले हटाउन सक्ने देह होइन, तर पृथ्वीमा परमेश्वरको कार्यलाई पर्याप्त रूपमा वहन गर्न र परमेश्वरको स्वभावलाई व्यक्त गर्न अनि परमेश्वरको राम्ररी प्रतिनिधित्व गर्न र मानिसलाई जीवन दिन सक्ने देह हो। आमेन। जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र उहाँमा परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नु भएकोले आफूले चाहेको कार्यलाई अगाडि बढाउनु हुनेछ र परमेश्वर देह बन्नु भएकोले उहाँ जे हुनुहुन्छ त्यो प्रकट गर्नुहुनेछ र सत्यलाई मानिस कहाँ ल्याउन सक्नुहुनेछ, उसलाई जीवन दिनुहुनेछ र उसका लागि बाटो देखाउनुहुनेछ। त्यो देह जसमा परमेश्वरको सार हुँदैन त्यो निश्चित रूपमा देहधारी परमेश्वर होइन। यसमा शङ्का छैन। आमेन। यदि मानिसले यो परमेश्वरको देहधारी शरीर हो होइन जाँच्न चाहन्छ भने उसले त्यसलाई उहाँले प्रकट गर्ने स्वभाव र बोल्ने वचनहरूबाट पुष्टि गर्नुपर्दछ। भन्नुको अर्थ के हो भने यो परमेश्वरको देहधारी शरीर वा साँचो मार्ग हो होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ। यो देहधारी परमेश्वरको शरीर हो होइन भनी पहिचान गर्ने मुख्य कुरा बाहिरी रूपभन्दा बरु उहाँको सारमा लुकेको हुन्छ। उहाँको कार्य, वाणीहरू, स्वभाव र अन्य धेरै कुराहरू। यदि मानिसले उहाँको बाहिरी रूपलाई मात्र जाँच्छ र उहाँको सारलाई व्यवस्था गर्छ भने त्यसले मानिस मूर्ख र अनभिज्ञ छ भन्ने देखाउँछ। आमेन। हो नि। त्यसपछि ब्रदर डुवानले संगति गर्दै यसो भने, देहधारी परमेश्वर देहको वस्त्रमा परमेश्वरका आत्मा हुनुहुन्छ। उहाँ नियमित व्यक्ति बनेर मानव जातिलाई मुक्ति दिन बोल्नु र काम गर्नुहुन्छ। देहधारी परमेश्वर सामान्य र साधारण देखिनुहुन्छ। उहाँसँग सामान्य मानवता छ र अरूले जस्तै खानु र लगाउनुहुन्छ र उहाँसँग मानवीय भावना छन्, तर उहाँको सार ईश्वरीय छ। उहाँले मानिसलाई पोषण गर्न, सत्यता व्यक्त गर्न सक्नुहुन्छ। उहाँले परमेश्वरको काम गर्नुहुन्छ। उहाँले परमेश्वरको स्वभाव जे छ व्यक्त गर्नुहुन्छ। यस्तो कुरा सृष्टिका प्राणीले गर्न सक्दैन। आमेन। त्यो सत्य हो। त्यो त प्रभु येशू जस्तै हो। उहाँ एक सामान्य व्यक्ति जस्तै देखिनुहुन्थ्यो, तर उहाँले सत्य व्यक्त गर्नुभयो र पश्चातापको मार्ग ल्याउनुभयो। उहाँले मानिसका पाप क्षमा गरेर परमेश्वरको कृपा र प्रेमको स्वभाव व्यक्त गर्नुभयो। उहाँले बिरामी निको पार्ने, भूत धपाउने र अचम्मका काम गर्नुभयो, जस्तै 5वटा रोटी र 2टा माछाले 5,000लाई खुवाउने, एक वचनमा समुद्र शान्त पार्ने, मरेकालाई बिउताउने इत्यादि। उहाँले परमेश्वरको शक्ति र अख्तियार देखाउनुभयो। मानव जातिलाई पापबाट छुटकारा दिने काम पूरा भएपछि उहाँलाई अन्ततः क्रुसमा टाँगियो। हामी प्रभुको काम, वचन र उहाँले प्रकट गर्नुभएको स्वभावबाट उहाँ देहधारी परमेश्वर ख्रिस्ट हुनुहुन्थ्यो भन्ने देख्न सक्छौँ। आमेन। हो। उहाँ आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरको रूपमा फेरि देहधारी हुनुभएको छ। प्रभु येशू जस्तै उहाँ बाहिरबाट सामान्य मानिस देखिनुहुन्छ। उहाँ वास्तवमा मानव जाति बीच बस्नुहुन्छ र अलौकिक हुनुहुन्न, तर सर्वशक्तिमान परमेश्वरले मानिसलाई मुक्ति दिने सारा सत्यता व्यक्त गर्नुहुन्छ। उहाँले मानव जातिलाई शुद्ध र पाप मुक्त पारी परमेश्वरको राज्यमा लैजान न्यायको काम गर्नुहुन्छ। उहाँका वचनहरूले मानिसलाई मुक्ति दिने परमेश्वरको व्यवस्थापन योजनाका सबै रहस्य खोल्छन्। व्यवस्था, अनुग्रह र राज्यको युगमा परमेश्वरले गर्नुभएको कार्यको 3 चरणका सत्यताले के हासिल गर्छन्? हजुर, परमेश्वरको नाम र देहधारणको रहस्य। आखिरी दिनहरूमा परमेश्वरको न्यायको महत्त्व, कसरी उहाँले युगको अन्त्य गरी मानिसका प्रकार छुट्याउनुहुन्छ, विभिन्न मानिसका परिणामहरू, पृथ्वीमा ख्रिस्टको राज्य कसरी साकार हुनेछ र अन्य। हजुर,
सर्वशक्तिमान परमेश्वरले हाम्रो भ्रष्टताको सत्यता र परमेश्वर प्रतिरोधी प्रकृति खुलाउनु भएको छ, ताकि हामीले आफ्ना अहंकार, छल र सत्यतालाई घृणा गर्ने जस्ता शैतानी स्वभावहरू देख्न सकौं। हजुर, उहाँले परमेश्वरको धर्मी स्वभाव पनि हामीलाई देखाउनु भएको छ र हाम्रो स्वभाव परिवर्तन गर्न मार्ग देखाउनु भएको छ। परमेश्वरलाई धन्यवाद। परमेश्वर बाहेक कसले सत्यता बोल्न र उहाँको व्यवस्थापन योजनाको रहस्य खोल्न सक्छ? मानव जातिलाई मुक्ति दिने न्यायको काम कसले गर्न सक्छ? उहाँको धर्मी स्वभाव अरू कसले प्रकट गर्न सक्छ? र अरू कसले मानिसको परिणाम निर्धारण गर्न सक्छ? परमेश्वरले मात्र सक्नुहुन्छ। त्यो सही हो। मानव जातिको मुक्तिको व्यावहारिक काम देहधारी परमेश्वरले मात्र गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरको काम प्रभुको छुटकाराको कामको जगमा गरिएको छ। यो कामको नयाँ उच्च चरण हो। आमेन। यसले प्रभुका अगमवाणीहरू पूरा गर्दछ। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू छन्, तर अहिले ती सहन सक्दैनौ। तैपनि जब सत्यका आत्मा आउनुहुन्छ, उहाँले सारा सत्यतामा अगुवाई गर्नुहुन्छ। आमेन। म संसारलाई न्याय गर्न होइन, तर बचाउन आएँ। मलाई नकार्ने र वचन ग्रहण नगर्नेलाई न्याय गर्ने एकजना हुनुहुन्छ। मेरो त्यो वचनले अन्तको दिनमा उसको न्याय गर्नेछ। हो। सर्वशक्तिमान परमेश्वरद्वारा व्यक्त गरिएका सत्यता, उहाँको न्यायको कार्य र देखाउनु हुने स्वभाव सबैले उहाँ नै देहधारी परमेश्वर फर्कनुभएका प्रभु हुनुहुन्छ भन्ने प्रमाणित गर्छ। उहाँ ख्रिस्ट हुनुहुन्छ। आमेन। आमेन। उहाँ ख्रिस्ट हुनुहुन्छ भनेर निर्धारण गर्दा हामीले रूप हेर्नु हुँदैन। उहाँले सत्य व्यक्त गर्नुहुन्छ कि हुन्न, मानवलाई मुक्ति दिन सक्नुहुन्छ कि हुन्न, त्यो मुख्य कुरा हो। त्यो सही हो। ब्रदर डुवानको संगति मेरो लागि साँच्चै उत्थानै थियो। देहधारण भनेको नियमित व्यक्तिको देहमा रहनुभएका स्वर्गका परमेश्वर हुनुहुन्छ। उहाँ जो कोही जस्तै देखिनुहुन्छ, तर उहाँमा परमेश्वरको सार छ, सत्यता बताउन र परमेश्वरको काम गर्न सक्नुहुन्छ। यो कुनै मानिसले गर्न नसक्ने कुरा हो। हो। यसले बाइबलको हरफ सम्झायो। परमेश्वरका आत्मा बाहेक कुनै मानिसलाई उहाँका कुरा थाहा हुँदैन। परमेश्वर बाहेक अरू को होला जसले देहधारणको रहस्यको व्याख्या गर्न सक्छ? आमेन। हो नि। सर्वशक्तिमान परमेश्वरको सत्यता नपढी बाहिरबाट ख्रिस्टलाई सामान्य व्यक्ति ठान्ने गल्ती गर्नुभयो भने तपाईले परमेश्वरलाई इन्कार र विरोध गर्न सक्नुहुन्छ। हो नि। त्यसपछि सिस्टर लिउले केही संगति बाँडिन्। उनले भनिन्, सर्वशक्तिमान परमेश्वरको देखा पराइले बाइबलका अगमवाणीहरूलाई पूरा गर्दछ। उहाँ फर्कनुभएका प्रभु येशू हुनुहुन्छ। आमेन। उहाँ हो त। विभिन्न सम्प्रदायका विश्वासीहरूले सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेका छन् र ती सत्यता र उहाँको आवाज हुन् बुझेका छन् र परमेश्वरतिर फर्केका छन्। हजुर। उहाँको काम र वचनहरूले सम्पूर्ण धार्मिक जगतलाई हल्लाएको छ। पाद्रीवर्गले निश्चय नै यसबारे सुनेका छन्। अनि किन यसलाई जाँच्दैनन् र उहाँका वचनहरू पढ्दैनन्? तिनीहरू किन यसको प्रतिरोध गर्छन्? हजुर, कुरा यही हो। त्यसपछि सिस्टर लिउले भनिन्, फरिसीहरूलाई थाहा थियो प्रभु येशूले बिरामी निको पार्नुभयो, भूत भगाउनुभयो, पश्चातापको मार्ग प्रचार गर्नुभयो, तर तिनीहरूले जानाजान उहाँलाई इन्कार गरे र तिनी नाजरी सिकर्मीको छोरा हुन् भने। तिनीहरूले उहाँको घोर विरोध र निन्दा गरे र उहाँलाई क्रुसमा टाङ्न रोमी सरकारसँग साँठगाँठ गरे। तिनीहरू ख्रिस्टलाई इन्कार र निन्दा गर्ने उहाँका शत्रुहरू थिए। तिनीहरू ख्रिस्ट विरोधी थिए। हो। सर्वशक्तिमान परमेश्वर देखा पर्नु भएको छ। पास्टर र एल्डरहरूलाई थाहा छ उहाँले न्यायको काम गर्न सत्यता व्यक्त गर्नुहुन्छ, तर यसबारे अनुसन्धान गर्न अस्वीकार गरी उल्टै उहाँलाई इन्कार र निन्दा गर्न अफवाह फैलाउँछन्। हो नि। तिनीहरूका मण्डलीमा सर्वशक्तिमान परमेश्वरको मण्डलीको निन्दा गर्ने चिनिया कम्युनिस्ट पार्टीको झुट फैलाउँछन् र उहाँको विरोध गर्न नास्तिक पार्टीसँग मिल्छन्। तिनीहरू मिल्छन्। प्रभु येशूको विरोध गर्ने फरिसीहरू भन्दा तिनीहरू कसरी फरक छन् र? फरक छैनन्, तिनीहरू उस्तै छन्। हो, यो साँचो हो। बाइबलमा भनिएको छ, संसारमा धोकेबाजहरू आएका छन् जसले येशू ख्रिस्ट देहमा आउनु भएको हो भन्ने स्वीकार गर्दैनन्। छली र ख्रिस्ट विरोधी यही हो। येशू ख्रिस्ट देहमा आउनु भएको नस्वीकार्ने आत्मा उहाँबाटको होइन, ख्रिस्ट विरोधीको हो। जुन आउनु पर्छ भनेर सुनेका छौं, यो संसारमा आइसकेको छ। पादरीहरूले आखिरी दिनहरूको ख्रिस्टलाई इन्कार, निन्दा र प्रतिरोध गर्छन्। के तिनीहरू परमेश्वरबाट खुलासा भएका ख्रिस्ट विरोधीहरू होइनन् र? हुन्। तिनीहरू हुन्। मेरो भ्रम अन्ततः सिस्टर ल्यूको संगतिले हट्यो।
पाद्री सदस्यहरूलाई ख्रिस्ट वा देहधारणको बारेमा केही थाहा नभएको मैले बुझेँ। तिनीहरू प्रभु येशूमा विश्वास गर्छन्, तर उहाँको सार थाहा छैन। त्यो सत्य हो। प्रभु येशू सत्यता व्यक्त गर्दै काम गर्न देहमा फर्कनु भएको छ, तर तिनीहरूले यसलाई जाँचेर हेर्दैनन् वा उहाँलाई स्वीकार गर्दैनन्। केवल उहाँको निन्दा र विरोध गर्छन्। तिनीहरू परमेश्वरका शत्रु हुन्। हो नि। अब तिनलाई पछ्याउन सक्दिन, बरु मैले सर्वशक्तिमान परमेश्वरको काम स्वीकारेर उहाँलाई पछ्याउनु पर्छ। मेरो पास्टरले जे गरे पनि सर्वशक्तिमान परमेश्वरलाई पछ्याउने संकल्प गरे। आमेन। परमेश्वरलाई धन्यवाद होस्। चाँडै पास्टरले सर्वशक्तिमान परमेश्वरमा मेरो विश्वास रहेको थाहा पाए। उनी रिसले आगो भए। उहाँमा विश्वास गरेकोले गाली गरे। म एउटा व्यक्तिमा विश्वास गर्दैछु जुन गलत हो भने, र श्रीमान मार्फत मेरो मन बदल्ने प्रयास गरे। मेरो श्रीमानमा पास्टरको झुट छुट्याउने विवेक थिएन, त्यसैले मेरो विश्वासको बाटोमा खडा हुन थाले। उनी अर्कै मान्छे जस्तो देखिन थाले। म भेलाबाट आएको थाहा पाउँदा उनी कराउँथे र सरसामान फ्याँक्थे र मेरो विश्वास त्याग्न बाध्य पार्न पारिवारिक व्यवसायलाई समेत बेवास्ता गरे। त्यो मेरो लागि साँच्चै पीडादायी थियो। पास्टरकी श्रीमतीले पनि मलाई रोक्न खोज्दै थिइन्। उनी हाम्रो घरमा घन्टौँसम्म बस्थिन्। उनी साथमा भएकोले परमेश्वरका वचन पढ्न सक्दिनथे, घरको काम पनि गर्न सक्दिनथे। यो मेरो लागि साँच्चै असहज थियो। पक्कै पनि। पास्टरको कार्यले मलाई साँच्चै पागल बनायो। उनले प्रभु येशूको पुनरागमनलाई जाँचेर हेरेनन् र मलाई साँचो मार्ग स्वीकार गर्नबाट रोक्न झुटा छल गर्न खोजे। मलाई अवरोध गर्न श्रीमानलाई प्रयोग गरे ताकि मैले परमेश्वरको मुक्ति गुमाऊ। कति निन्दनीय हो। मैले प्रभु येशूले फरिसीहरूको खुलासा र निन्दा गर्नुभएको कुरा सोचे। शास्त्रीहरू र फरिसीहरू ढोङ्गीहरू हो। तिमीहरूलाई धिक्कार छ। तिमीहरूले मानिस विरुद्ध स्वर्गको राज्य बन्द गर्छौ, किनभने तिमीहरू न आफै भित्र जान्छौ न भित्र प्रवेश गरिरहेकालाई नै जान दिन्छौ। सही हो। अहिलेका पास्टर र एल्डरहरू त्यस्तै छन् जस्तो लाग्यो। तिनीहरूले परमेश्वरको आवाज सुनि प्रभुलाई स्वागत गर्दैनन् अनि प्रभुलाई स्वागत गर्न र परमेश्वरको राज्यमा प्रवेश गर्नेहरूलाई रोक्न झुट फैलाउँछन्। हामी तिनीहरू सँगै नरकमा जाऔँ, दण्डित हौँ, सँगै गाडियौँ भन्ने चाहन्छन्। तिनीहरू राज्यको बाटोमा हामीलाई अल्झाउने बाधाहरू हुन्। तिनीहरू प्राण निल्ने ख्रिस्ट विरोधी र प्रेतहरू हुन्। आमेन। हो त। हो नि। सर्वशक्तिमान परमेश्वरले भन्नुभए झैँ भव्य मण्डलीहरूमा बाइबल पढ्ने र दिनभरि नै वाचन गरिरहने व्यक्तिहरू पनि छन्, तर तिनीहरू मध्ये कसैले परमेश्वरको कार्यको उद्देश्य बुझेका हुँदैनन्। तिनीहरू कसैले पनि परमेश्वरलाई चिन्न सक्दैनन्। तिनीहरू मध्ये कोही परमेश्वरको इच्छा अनुरूप हुने त कुरै नगरौँ। तिनीहरू सबै परमेश्वरलाई प्रवचन सुनाउन उचाइमा उभिएका व्यर्थका दुष्ट मानिसहरू हुन्। तिनीहरूले परमेश्वरको ध्वजा बोके तापनि जानी बुझिकनै उहाँको विरोध गर्छन्। परमेश्वरमा विश्वास भएको दावी गर्दै तिनीहरूले मान्छेको मासु खान्छन् र रगत पिउँछन्। त्यस्ता मानिस मान्छेको आत्मा विनाश गर्ने शैतानहरू हुन्। सही मार्ग हिँड्न खोज्नेहरूको बाटोमा आउने प्रमुख दुष्टात्माहरू हुन् र परमेश्वर खोज्ने व्यक्तिहरूलाई अवरोध गर्ने अडचनहरू हुन्। तिनीहरू स्वस्थ विधानका जस्तो लाग्न सक्छन्, तर तिनीहरू मानिसहरूलाई परमेश्वर विरुद्ध अगुवाई गर्ने ख्रिस्ट विरोधीहरू हुन् भन्ने कसरी अनुयायीहरूले बुझ्न सक्छन्? तिनीहरू मानव प्राण निल्ने भूतहरू हुन् भन्ने कसरी अनुयायीहरूले बुझ्न सक्छन्? आमेन। हो त। मैले पास्टरको पाखण्ड र सत्यता घृणा गर्ने सार देखेँ र परमेश्वरलाई पछ्याउन अझ उत्प्रेरित भएँ। पास्टरहरूलाई आदर्श मान्थे, तर मैले कल्पना पनि गरेको थिइनँ यिनीहरू जो बाइबल जान्ने र परमेश्वरको सेवा गर्छन् वास्तवमा ख्रिस्ट विरोधीहरू हुन्, जसले विश्वासीहरूलाई परमेश्वरको राज्य प्रवेशमा रोक्छन्। हो। सर्वशक्तिमान परमेश्वरले देहमा रही काम नगर्नु भएको भए, मण्डलीहरूमा लुकेका ख्रिस्ट विरोधीहरूको खुलासा नगर्नु भएको भए, थाहै नपाई पास्टरले मलाई बर्बाद गरिसकेका हुन्थे। परमेश्वरको कृपा र मुक्तिले गर्दा नै मैले सर्वशक्तिमान परमेश्वरको कामलाई स्वीकार गरेको छु। परमेश्वरलाई धन्यवाद होस्। त्यसपछि परमेश्वरमा भरोसा गरे, साक्षी उभिएँ र मेरो श्रीमान मेरो बाटोमा उभिन छोडे। अहिले म दाजुभाइ दिदीबहिनीसँग भेलामा जान्छु र मण्डलीमा मेरो कर्तव्य निर्वाह गर्छु। म शान्ति र आनन्दले भरिएको छु। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरलाई धन्यवाद होस्। यो परमेश्वरको भेडाले उहाँको आवाज सुनेको कुरा हो। हो नि। परमेश्वरलाई धन्यवाद।